हामी राजनीतिक दल विशेषमा विभिन्न किसिमले विभिन्न दलमा लागेका होला, तर तपाईं हामी जन्मिदाखेरि कोही पनि राजनीतिक दलको सदस्य थिएनौ। सम्झना रहोस् सबैले, हामी केवल नेपालमा जन्मेका आमा बाबुका नेपाली मात्र थियौं। त्यसकारण हाम्रो मातृभूमिको स्वाधीनता कुनै पनि राजनीतिक दल कुनै पनि सरकारका नियम कानून भन्दा त्यो बलियो छ, माथि हुनुपर्छ। एमसिसीको सम्झौता अनुरूप विद्युत नियम आयोग नियमावलीको नियम 39 त्यो नियम विद्युत नियम आयोग नेपाल सरकारले बनाउँछ। त्यो आयोगको सदस्यले खुला समाज, खुला राजनीति, उदार अर्थनीति बमोजिमको सोच र व्यवहार आत्मसात गरेको हुनुपर्ने उसको योग्यता कस्तो लाग्यो तपाईँलाई? नेपालको संविधानमा लेखा छ समाजवाद उन्मुख व्यवस्थामा जाने, अनि यो सम्झौतामा लेखेर कानुन बनाउँछ यो सरकारले उदारवादमा जाने, यही हो राष्ट्रपतिको गद्दारी हुने, यही हो। देशका प्रधानमन्त्री जस्तो व्यक्तिले सार्वजनिक रूपमा एउटा बोल्नु भएको हुनाले यहाँको ध्यान त्यहाँ पनि छ मैले लेखेको, तर एउटा कुरासँग सुरुमै ध्यान आकर्षित गर्न चाहन्छु। किनभने शेरबहादुर देउबाजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सार्वजनिक रूपमा के भन्नुभयो भने यो अमेरिकाको कानुन मान्नुपर्ने कहाँ लेख्या छ? म यहीँबाट चुनौती दिन्छु, शेरबहादुरजीलाई सुनाउने कोही यहाँ हुनुहुन्छ भने त्यहाँ बाहिर गएर मोबाइल उहाँलाई प्रत्यक्ष प्रसारण गरेर सुनाइदिन म अनुरोध गर्छु। जनवरी 2012 अर्थात् मार्च 2028 डाक्टर बाबुराम भट्टराई अवज्ञा माओवादी पूर्व माओवादीको कुरा थियो, डाक्टर बाबुराम भट्टराईलाई कसरी त्यो देशमा क्रान्ति गर्ने पार्टीको नेता बनाउनु भएछ? मलाई यो देखेपछि अचम्म लाग्छ। उहाँ आज पनि के भन्दै हुनुहुन्छ भने यो सम्झौता पारित हुनै पर्छ, सुरु गरे पनि बाबुराम भट्टराई ती सबै त्यहाँ मैले जति लेखेँ ती सबै पढ विद्वानहरू जो धारा कहाँ छ यो लेख्या भने त्यहाँ आँखा खोलेर पढ, यदि आँखा कमजोरी छ पावर पुग्दैन भने चस्मा सम्बन्धी डाक्टरलाई देखाएर उपयुक्त चस्मा लाएर पढ। मैले अकाट्य रूपमा लेखेको छु, मैले शेरबहादुर देउबाजी, केपी ओलीजी र जोजोजीहरू राज्य चलाउने छन्, पुष्प कमल दाहालजी, माधव नेपालजी जोजोजीहरू हुनुहुन्छ, यदि उहाँहरू बहस गर्न चाहनुहुन्छ भने टुनी खेलमा जाउँ, योभन्दा धेरै क्यामेरा राखौँ, म यो सम्झौताका धारा राख्छु, उहाँहरू त्यसको जवाब दिनुहोस्, म बहस गर्छु। समाजवादी विश्व हाम्रो मित्र हो, त्यसमा कुनै शङ्का छैन, तर आज एमसिसीको जुन हामी कुरा गरिरहेका छौँ यो हामी आफ्नो देशको हितको दृष्टिकोणबाट, आफ्नो स्वाधीनता, आफ्नो स्वतन्त्रता, नेपाली जनताको आफ्नो स्वाभिमानको दृष्टिकोणबाट हामी यो छलफल गरिरहेका छौँ भन्ने मलाई लाग्छ। हुन त यसमा म राजनीति शास्त्रको विद्यार्थी पनि हुँ, अब यसमा यो लोकतन्त्रको कुरा पनि जोड्नु भएको छ, अमेरिकी डेमोक्रेसीको कुरा, अब त्यसमा कुरा गऱ्यो भने फेरि यो विषय अन्यत्रै जान्छ, म त्यता अहिले जान चाहन्न। हाम्रो देशको संविधान, हाम्रो कानुन, हाम्रो स्वाधीनता र हाम्रो आफ्नो देशको अखण्डतासँग एकदमै सम्बन्धित भएर आएको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको जुन सम्झौता छ, म त्यो सम्झौतामा मात्रै केन्द्रित रहेर यहाँहरूको समक्ष कुरा राख्न चाहन्छु। किनकि मेरो मैले आयोजक साथीहरूसँग कुरा गर्दा मलाई जम्मा 25 मिनट भन्नुभएको थियो, तर यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित विषय यति गहन, यति विस्तृत छ कि त्यो समयमा मैले प्रस्तुत गर्नुको लागि यहाँहरू धेरै कुरा गर्न थालेँ भने तपाईँहरूलाई भन्नुपर्ने कुरा नभनेर म यत्तिकै छोड्नुपर्ने अवस्था आउने हुँदा म सिधै विषयमा जान्छु। र यसमा सबभन्दा पहिले तपाईँहरू यहाँ जति सहभागी हुनुहुन्छ साथीहरू, म एउटा कुरा सुरुमा के भन्न चाहन्छु भने मैले बारम्बार यो कुरा विभिन्न ठाउँमा भन्ने गरेको छु, हामी राजनीतिक दल विशेषमा विभिन्न किसिमले विभिन्न दलमा लागेका होला, तर तपाईँ हामी जन्मिँदाखेरि कोही पनि राजनीतिक दलको सदस्य थिएनौँ। सम्झना रहोस् सबैले, हामी केवल नेपालमा जन्मेका आमा बाबुका नेपाली मात्र थियौँ। त्यसकारण हाम्रो मातृभूमिको स्वाधीनता कुनै पनि राजनीतिक दल कुनै पनि सरकारका नियम कानुन भन्दा त्यो बलियो छ, माथि हुनुपर्छ, यसमा यहाँहरूको ध्यान जाओस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। अब म नेपाल सरकार र संयुक्त राज्य अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बिच भएको जुन अनुदान सहायता सम्झौता भनेको छ यसका प्रावधानहरूको बारेमा जो हाम्रो राष्ट्रको सार्वभौमत्वको विरुद्धमा छन्, हाम्रो नेपालको संविधानको विरुद्धमा छन्, हाम्रो कानुनको विरुद्धमा छन् र नेपाली स्वाधीनता र हाम्रो स्वाभिमानको विरुद्धमा छन्, म ती दफाहरूमा जान चाहन्छु। कतिपय मानिसहरू के भन्छन् भने कहाँ लेखेको छ यस्तो, कहाँ छ यस्तो? म यही सन्दर्भमा सुरुमै देशका प्रधानमन्त्री जस्तो व्यक्तिले सार्वजनिक रूपमा एउटा बोल्नु भएको हुनाले यहाँहरूको ध्यान त्यहाँ पनि छ मैले लेखेको,
तर एउटा कुरासँग सुरुमै ध्यान आकर्षित गर्न चाहन्छु किनभने शेरबहादुर देउबाजी प्रधानमन्त्री हुनुहुन्छ उहाँले सार्वजनिक रूपमा के भन्नुभयो भने यो अमेरिकाको कानून मान्नुपर्ने कहाँ लेख्या छ म यहीबाट चुनौती दिन्छु शेरबहादुरजीलाई सुनाउने कोही यहाँ हुनुहुन्छ भने त्यहाँ बाहिर गएर मोबाइल उहाँलाई प्रत्यक्ष प्रसारण गरेर सुनाइदिन म अनुरोध गर्छु म उहाँलाई भन्छु यो यो सम्झौता यो मैले लेखेको सम्झौता होइन यो नीलो अक्षर नीलो रङमा छ यो प्रतिनिधि सभामा प्रस्तुत गरिएको सम्झौताको मूल प्रति हो यो मूल प्रतिको पृष्ठ नम्बर 10 को धारा 5 को धारा 5 को 5(1) को ख को 3 म पढेर सुनाउन चाहन्छु यो विशेष गरी शेरबहादुर देउबाजीको लागि पढेको म पढेर सुनाउन चाहन्छु एमसीसी वित्तीय व्यवस्थाको उपयोग वा प्रस्तुत सम्झौताको निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानून वा संयुक्त राज्य अमेरिकाको सरकारको नीतिको उल्लङ्घन गरेमा के भने अब आजको कानून त हाम्रो मुख्य पूर्व मुख्य सचिवजी यहाँ पढ्नु बस्नु भएको छ म उहाँलाई त चुनौती दिन्न उहाँले अमेरिकाका वर्तमान कानून कति पढ्नु भएको छ म उहाँलाई भन्दिनँ अरू अरूले कसले पढ्नु भएको छ म गर्नुहोस् मनमनमा मैले त सबै कानुन पढाएको छैन इमान्दारीका साथ भन्छु चाइना जति यो एमसिसीको कानुन पढाएको छु अरू केही अमेरिकाको रक्षा मन्त्रालय परराष्ट्र मन्त्रालयले अहिलेको यो खास गरी विश्वव्यापी सुरक्षासँग सम्बन्धित त मैले पढाएको छु तर अमेरिकाको सबै कानुन मैले पढाएको छैन अब त्यो कानुन त छोडिदिनु भविष्यमा बन्ने कानुन गजब छ यो नेपालीहरू सबै मूर्खै हुन्छन् भने लेख्या होला तर यो सम्झौता गर्नेहरू मात्रै मूर्ख नेपाली हुन् हामी होइन यो कुरा बुझ्नु अब यसमा मैले यति भने यो शेरबहादुरजीलाई सुरु सुनाउनु पऱ्यो नि हाम्रो देशको प्रधानमन्त्रीलाई अब हेर्नुहोस् अब यो सबै पढ्दाखेरि त धेरै समय लाग्ने खतरा देखेँ मैले है अब मैले वाचन गरौँ के गरौँ म दुविधामा छु तर म एकदमै छिटो जान्छु कृपया मलाई समात्ने कोसिस गर्नुहोला एमसिसीको यो हस्ताक्षर सुरक्षा रणनीतिको प्रस्तावनाको उल्लेख गरेको छु मैले सन् 2003 यो कतिपय मान्छेहरू भन्छन् यो एमसिसी कहाँ अहिले 2018 यो हिन्द प्रशान्त रणनीति आएर गरेको हो नि मैले 2003 तत्कालीन अमेरिकी राष्ट्रपतिले गरेको घोषणा रक्षा मन्त्रालयको प्रतिवेदन पढाएको छु र त्यहाँ के छ मिलेनियम च्यालेन्ज एक्ट भनेको र 2004 कार्यान्वयन गरिएको अमेरिकाको राष्ट्रिय सुरक्षा हित साधनलाई महत्त्वका साथ लिएको छ यसमा नेपालमा एमसिसीको नेतृत्वमा मैले 2014 नेपालको आर्थिक वृद्धिको चिर्फा नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन तयार गरेको छ आजकल कोही कोही एमसिसीका दलालहरू भन्छन् यो त कहाँ नेपालले छानेको छैन म उहाँलाई यहीँबाट चुनौती दिन्छु त्यो नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन पढ्नुहोस् एमसिसीका अधिकारीहरूले कसरी नेपालका कर्मचारीलाई डिक्टेट गरेको छ कसरी त्यहाँ उनीहरूले चाहिँ यो योजना बना भनेर त्यहाँ भनेको छ कसरी पैसा त्यहाँ लागू गरेको छ होइन सरकारमा बसेर प्रतिवेदन नपढ्ने यस्तालाई जाहिर खाने अधिकार छ त्यहाँ त्यो छ त्यसपछि ग्रोथ डायग्नोस्टिक अनुसार आयोजना तयार गरिएको जनवरी 2012 अर्थात् मार्च 2028 डाक्टर बाबुराम भट्टराई अब यहाँ माओवादी पूर्व माओवादीको कुरा थियो डाक्टर बाबुराम भट्टराईलाई कसरी त्यो देशमा क्रान्ति गर्ने पार्टीको नेता बनाउनु भएछ मलाई यो देखेपछि अचम्म लाग्छ उहाँ आज पनि के भन्दै हुनुहुन्छ भने आज पनि उहाँ के भन्दै हुनुहुन्छ भने यो सम्झौता पारित हुनै पर्छ सुरु गरे पनि बाबुराम भट्टराई याद गर्नुहोस् तपाईँहरू सम्झाउनुहोस् राम्ररी है अनि त्यसपछि पत्राचार औपचारिक रूपमा पहिलो पत्राचार गर्ने व्यक्ति डाक्टर बाबुराम भट्टराई है त्यसपछि अमेरिकी हिन्द प्रशान्त रणनीतिमा यो हिन्द प्रशान्त रणनीतिको अङ्ग कसरी हो भन्ने कुरामा त्यहाँ चाहिँ अमेरिका र यसका मित्रहरूले प्रतिद्वन्द्वीलाई रोक्न अमेरिकी सेना सबैको क्षमताको उपयोग गर्ने भनेर अनि त्यो यो सरेन के हेर्नुहोस् त्यहाँ लेखेको छ एमसिसी अमेरिकी रक्षा र सुरक्षा नीति तथा हिन्द प्रशान्त रणनीतिको अङ्ग रहेको तथ्य निम्न दस्तावेजहरूबाट प्रष्ट हुन्छ त्यो दस्तावेजको सबै व्याख्या गर्ने त यहाँ समय छैन तपाईँहरूलाई खालि जानकारीको लागि नोभेम्बर 2019 प्रकाशित स्वतन्त्र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजको पृष्ठ 1 डिसेम्बर 2017 राष्ट्रिय सुरक्षा रणनीतिको पृष्ठ 39 जुन 2019 हिन्द प्रशान्त रणनीतिको पृष्ठ 38 पृष्ठ 45 विस्तृत रूपमा उल्लेख गरेको छ त्यस्तै मई 14 2019 अमेरिकी उपसहायक मन्त्री डेभिड जे र्यान्सले प्रष्ट रूपमा भनेका छन् र त्यस्तै अर्को अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले यो एमसिसी भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग भनेका छन् तर मलाई आश्चर्य लाग्छ नेपालका कोही हामी खुबै विद्वान हो कहाँ पढाएको छ भन्ने मान्छेहरू के भन्छन् भने कहाँ
यो त एमसीओ अङ्गै होइन, अमेरिकाको मन्त्रीले भन्ने यी कस्ता दलाल हुन, अमेरिकाको मन्त्रीले त्यसो भन्छ होइन भन्ने कस्ता दलाल हुने चिनो हिँड्नु होइन। अर्को अब त्यस्तै एमसिसबाट प्राप्त हुने $50 करोड को कुरा जुन गरेका छ नि, अब यो सबै रकमको जुन ब्रेकडाउन छ सबै विस्तृत, अब यो तपाईँहरूलाई व्याख्या गर्ने मलाई समय छैन, तर म यति मात्र संक्षेपमा भन्छु, यसको लगभग 36-37% मात्रै वास्तविक परियोजनामा खर्च होला। अहिले 5 तारे होटलमा यहाँ क्यान्ड यतिमा यसको कार्यालय छ, अनि म प्रश्न गर्न चाहन्छु यो नेपाल सरकारको कार्यालय भन्ने महोदयहरू, नेपाल सरकारको कार्यालय भनेको यहाँ क्यान्ड यति होटल हो कि सिङ्गरवा र त्यहाँ यति धेरै नेपाली तपाईँ हाम्रो राजस्वको खर्च गरिएको छ कि? मैले त्यसैले भनेको छु नेपाली देशभक्त जनताले यो राष्ट्र जोगाउने हो भने सशक्त आन्दोलन गर्नुपर्छ, म त्यसैले भनिरहेको छु। अब हेर्नुहोस् यसको नेपालको कानुन हित स्वाधीनता र सार्वभौम सत्ता समानता विपरीतका प्रावधानहरू हेर्नुहोस्। अब यी प्रावधानहरू यति धेरै छन् तपाईँहरूलाई सम्झाउनु पनि गाह्रो, मलाई 25 मिनट भन्न पनि गाह्रो, तर म एकदमै छिटो छिटो जान्छु। September 14, 2017 नेपाली काङ्ग्रेसका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका कामु प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासद्वारा वासिङटनमा हस्ताक्षर गरियो होइन। अब यो त्यहाँ हस्ताक्षर गरियो ल, तपाईँहरू भन्नुहोस् यहाँ मुख्य पूर्व मुख्य सचिव यहाँ हुनुहुन्छ, म पनि राज्यका विभिन्न निकायमा बसेकै मान्छु, म नेकपा एमालेको विदेश विभागमा सबभन्दा लामो समय काम गर्ने मान्छे, म यो सचिवदेखि सदस्यसम्म युएन जनरल एसेम्बलीमा सम्बोधन गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै काम गरेको छु, अनि एउटा मन्त्रीले त्यो काम कर्मचारीसँग हस्ताक्षर गर्छ, अनि यस्ता नालायक मान्छेलाई देश चलाउने अधिकार छ, राष्ट्रको गरिमा राष्ट्रको कूटनीतिक मर्यादा त्यहीबाट सुरु हुन्छ, यो सम्झौता असमान भन्ने कुरा त्यहीबाट सुरु हुन्छ। त्यसपछि हेर्नुहोस् असमान सम्झौता मैले भनिसकेँ, सार्वभौमिक समानताको सिद्धान्त अनुरूप छैन यो, कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामा आँच पुर्याएको छ, यो कहाँ कहाँ पुर्याएको छ, कतिपय मान्छे भन्छ कहाँ पुर्याएको छ हेर्नु, म तिमीहरूलाई यहीँबाट भन्न चाहन्छु, तिमीहरू प्रस्तावना पढ Section 3(3)(2)(6), Section 5(5)(1) र 5.2 Section 6(g)(6)(3)(ख) Section 7(7)(1) सम्झौताको अनुसूची 1(g)(1)(g)(2) कार्यान्वयन सम्झौताको Section 1 ती सबै त्यहाँ मैले जति लेखेँ ती सबै पढ विद्वानहरू, जो धारा कहाँ छ यो लेख्या भन्ने त्यहाँ आँखा खोलेर पढ, यदि आँखा कमजोरी छ पावर पुग्दैन भने चस्मा सम्बन्धी डाक्टरलाई देखाएर उपयुक्त चस्मा लाएर पढ। अब हेर्नुहोस् आयोजनाको अवधि 5 वर्ष छ नि, यो कहाँ यो अस्मित पनि 5 वर्षमा योजना बन्छ गइहाल्छ नि, अब हेर्नुहोस् कति घाटेको छ देशलाई। सम्झौताको धारा 5.5 दफाहरू 2.7, 2.8, 3.2, 6, 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 मा के लेखेको छ, यो आयोजना 5 वर्षपछि पनि असीमित कार्यको लागि रहेको छ, अनि यी जो यी यो 5 वर्षको लागि मात्रै भनेर चिच्याउनेहरू यो पढ्दैनन् कि? तपाईँ हामी नेपाली जनतालाई मूर्ख बनाउनु खोजिरहेको छ, यिनीहरू पढेका छन् तर तपाईँलाई मूर्ख बनाउनु खोजिरहेका छन्, यिनीहरूको विरुद्धमा सशक्त आवाज उठाउनुहोस् त मात्र हुन्छ यो। अर्को अब अर्को हेर्नुहोस् त्यो के भनेको छ, अब यो नेपाल अर्को यो नेपालको कानुन सम्झौता नेपालको कानुनभन्दा माथि रहने र अमेरिकाको वर्तमान र भविष्यमा पनि कानुन मान्नुपर्ने मैले भनिसकेँ, अन्तर्राष्ट्रिय कानुन लागू हुने कहाँ कहाँ लेखेको छ, धारा 5.5(1)(3)(5)(1)(ख) कार्यान्वयन सम्झौताको धारा 4(5)(5) अन्तर्राष्ट्रिय कानुन किन लागू हुने? अब कोही कोही मान्छे भन्छ होइन अरू सम्झौतामा पनि त यो मध्यस्थता कानुन हुन्छ नि, विवाद भयो भने कहिले सिङ्गापुरको कानुन कहिले बेलायतको कानुन लागू हुन्छ नि, कति घाटेको। म अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी हो, यहाँहरू पनि साथीहरू हुनुहुन्छ, मध्यस्थता सम्बन्धी कानुन भनेको के हो भने विवाद भएपछि या त सम्झौता गर्ने देशहरूले त्यो देशको कानुन मान्न तयार भयो भने त्यही देशको कानुन अनुसार विवादको निरूपण हुन्छ, यदि उनीहरूले त्यो मानेन भने एउटा कुनै अर्को निष्पक्ष अर्को कुनै देशको कानुन मानेर त्यो त्यहाँ चाहिँ विवाद पर्यो भने मुद्दा परेर त्यो देशको कानुन अनुसार त्यो सम्झौताको बारेमा टुङ्गो लाग्छ, तर यो यहाँ कुनै विवादको कुरा छ र यहाँ एमसिसमा सम्झौता भएको छैन विवादको कुरा छ र किन लाग्यो अन्तर्राष्ट्रिय कानुन, यो के पनि होइन, यो के हो भने जसरी हाम्रो संसदबाट पारित गरेर हाम्रो संविधानभन्दा माथि बनाइदिएपछि त भोलि मान्नुहोस् अमेरिकाले हिन्द प्रशान्तमा अमेरिका र चिनको त्यहाँ द्वन्द्व भयो या लडाइँ नै भयो मान्नुहोस्, त्यसपछि अमेरिकाको काङ्ग्रेसले के कानुन बनाइदिन्छ भने एमसिसी सम्झौता भएको नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नभए भर्खरै बनेको भैरवमा लडाएको जहाज अवतरण गर्ने कानुन बनाइदियो, के गर्नुहुन्छ यसको जवाब दिनुपर्छ कि पर्दैन? शेरबहादुर देउवा र डाक्टर बाबु भट्टराई जस्ताले पर्छ, त्यसैले
केपीओले पनि दिनुपर्छ बस अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै काम गरे भन्ने लागेमा आयोजना तुरन्त रद्द हुने ल हेर्नुहोस् कति खतरनाक छ यसको कुन दफामा छ सुरक्षा नीति र स्वार्थ अपरिभाषित छ यो कहाँ लेखेको छ धारा पाँच दफा पाँच दशमलव एकको चार कम्प्याक्टको धारा दुई दफा दुई सातमा लेखेको छ अब अमेरिकाको सुरक्षा हितमा आघात पर्ने भने के हुनसक्छ जब शक्ति राष्ट्रहरू द्वन्द्वमा छन् भने भोलि सडक पनि उसको सुरक्षाको हित विपरीत हुनसक्छ अघि भनिसकेँ म दोहोऱ्याउन चाहन्न हामी कुनै पनि शक्ति राष्ट्रको द्वन्द्वमा नेपालको संविधान भूमिमा प्रवेश गर्न सक्दैन किनभने नेपालको संविधानले हामीलाई के भन्छ भने हामीलाई संयुक्त राष्ट्रको घोडापत्र पञ्चशीलका सिद्धान्त र असंलग्नताको मान्यताको आधारमा परराष्ट्र नीति चलाऊ भन्ने हुन्छ मलाई सम्झना छ म संविधान मसौदा समितिको पनि सक्रिय सदस्य हुँ त्यहाँ हामीले यति ठुलो सङ्घर्ष गऱ्यौँ र त्यहाँ के लेख्यौँ हामी लेख्न सफल भयौँ भने सबै असमान सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ र अब उपरान्त सबै सम्झौताहरू समानताको आधारमा नेपालको राष्ट्रिय हित अनुकूल हुनेछ अनि यो चपाएर डाक्टर बाबु र भट्टराईजी शेरबहादुरजीले खाने चपाउने बेसरी अनि केपीजीले त्यसलाई लगेर संसदमा पस्केर आफ्नो गल्तीमा हाल्ने मिल्छ अब अर्को अब अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै काम गरेको मैले भनिसकेँ आयोजना छनौटको अध्ययन एमसिसीकै नेतृत्वमा भएको मैले अघि भनिसकेँ नेपाल ग्रोथ डायग्नोस्टिक्स र त्यसपछि पहिलेको कार्ययोजना परिवर्तन गरे अब यसमा सुन पहिले नेपाल विद्युत प्राधिकरणले कसरी गरेको थियो भने यो प्रसारण लाइनको अध्ययन हाम्रो जस्तो तराईमा जुन हाम्रो राजमार्ग छ हामी आजकल लोकमार्ग भन्छौँ हाइवे र त्यो बाटोबाट हाम्रो प्रसारण लाइनले जाने अनि उत्तर दक्षिण त्यसलाई जोड्ने कति राम्रो आयोजना थियो जब यसमा एमसिसी छिर्यो त्यो परिवर्तन गर्थ्यो अनि त्यसका दलालहरू आज के भन्छन् भने हामीले छानेको योजना हो कति टाटेको नेपालमा कोही पनि पढाएमा जस्तै हेर्न लाग्छ कि अब हेर्नुहोस् त्यो होइन त्यसपछि अब यो नेपाल यो सहमति लिएर अब अर्को हेर्नुहोस् यहाँ अर्को त मैले त्यहाँ मैले अनुसूचित दुई खण्ड बी भने यो पनि पढेरै सुनाउनु लागेको छ किनभने यो नेपालीहरूले बुझ्नुपर्ने छ हेर्नुहोस् यो अनुसूचित पाँच लागु हुनका लागि अतिरिक्त पूर्व शर्त यो अतिरिक्त पूर्व शर्तको मैले त्यो बुधा नम्बर सातमा उल्लेख गरेको छु सुन्नुहोस् सरकारले एमसिसीलाई सार्वजनिक रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ त्यस्तो योजनाले एक नयाँ पुटल अन्तरसीमा गोरखपुर प्रसारणलाई निर्माणको लागि आवश्यक प्रमुख वित्तीय तथा प्राविधिक कार्ययोजना र दुई सोको परिचालनका लागि आवश्यक सिद्धान्त समेटेको हुनुपर्नेछ यो दुई पक्षीय सम्झौता हो कि तिन पक्षीय हो कि बहुपक्षीय हो कि त्योभन्दा पनि धेरै पक्षीय हो कि भारतको उपग्रह हो हामी बाबुरामजीलाई ज्यान ज्यानमा पढ्या बेला त्यस्तो लागेका छन् उहाँलाई लाग्नुहोस् नेपाल उपग्रह होइन कुनै पनि देशको केपी ओलीजी र शेरबहादुरलाई लागे हो भने उपग्रहको प्रधानमन्त्री किन हुने मुख्य ग्रहकै प्रधानमन्त्री हुनु गए भइगयो नि यहाँ किन हुने त्यस कारण नेपाल कुनै पनि देशको उपग्रह होइन यदि द्विपक्षीय सम्झौता हो भने तेस्रो देशको सहमति लिनुपर्ने कुरा यो सरासर नेपालको सार्वभौमसत्ताको विरुद्ध हुन्छ अर्को विद्युत प्रसारण लाइन र आयोजनामा उपयोग हुने भूमिमा एमसिसीको अनिश्चित काल नियन्त्रण हुने तपाईँ सबैलाई खोज्यो अलिअलि सुन्नुहोस् नेपाल सरकारको नियन्त्रण स्वामित्वमा रहने यसका दलालहरू के भन्छन् भने कहाँ नियन्त्रण लेखाएको छ पढ्नुहोस् कम्प्याक्टको धारा एकको एक दशमलव दुई बी आई एक दुई दफा एक दुई बीमा लेखाएको छ पढ्नुहोस् राम्ररी अनि नेपालमा प्रसारणलाई बनाउने र त्यस्तै चर्चेको जमिनमा असीमित रूपमा कुनै कम्पनीको कब्जा हुने भनेपछि नेपाल उपनिवेशको बाटोमा गइ गयो म तपाईँलाई सोध्छु यहाँबाट प्रश्न तपाईँहरू स्वाधीन र स्वतन्त्र नेपालका नागरिक भएर बाँच्न चाहनुहुन्छ कि उपनिवेशीकरण भएको नेपालको नागरिक भएर बाँच्न चाहनुहुन्छ ल भन्नुहोस् त बोल्नै भयो यदि स्वाधीन भएर स्वतन्त्र नेपालको नागरिक बन्न चाहनुहुन्छ भने यसको विरुद्ध लड्नु बाहेक नेपालीको अगाडि विकल्पै छैन कि त संसदमै बन्द हुनु यो ल्याउनु भएन नेपाल सरकारले असीमित अधिकार एमसिसी नेपाललाई दिने असीमित अधिकार कुनै पनि सार्वभौम राज्यले कुनै पनि एउटा कम्पनीलाई आफ्नो अधिकार दिँदैन दिनु मिल्दैन उसले चाहिँ आफ्नो नीति नियम कानुन बमोजिम सीमित अधिकारको प्रयोग गर्न मात्रै दिन्छ राज्यले आफ्नै त्यस्तो संस्थालाई पनि दिँदैन तपाईँलाई थाहा होला विद्युत प्राधिकरणले कुनै काम गर्नु पऱ्यो भने त्यसलाई कानुन कसले बनाएर दिन्छ राज्यले बनाएर दिन्छ होइन संसदले बनाउँछ र त्यसले एउटा आफ्नो भित्री विनियम चाहिँ त्यसले बनाउन सक्छ तर त्यसले नियमावली बनाउनु पऱ्यो भने पनि क्याबिनेट अप्नाउनुपर्छ ओके अनि आफ्नै त्यसको संस्थालाई असीमित अधिकार नदिने अघि एमसिसीलाई नेपाल सरकारले असीमित अधिकार दिन्छ अनि
नेपालको स्वाधीनता जोगिन्छ सोच्नुस् सरकारले कुनै नीति निर्देशन दिन र अनुसार अनुगमन गर्न नपाउने नेपालको कानूनमा त्यस्तो गर्न पाउने व्यवस्था छैन एनसीए एमसीसी अमेरिकाको नियन्त्रणमा निर्देशनमा चल्ने एमसीसीले नेपाल सरकारलाई समेत सुझाव सल्लाह दिएर त्यसलाई नेपालले मान्नै पर्ने हाम्रा सुझाव मान्नु नपर्ने म त प्रतिनिधि सभाको सदस्य पनि हुँ होइन जितेर आएको मेरो सुझाव मान्नु राजीनामा मेरो दिएको छैन तपाईँ यति पुरानो सूचना दिएर यहाँ बस्ने मान्छेले एमसिसीको विरुद्ध के लड्नु होला त्यस कारण त्यो त्यो यो अस यो नेपालको कानुनमा त्यस्तो गर्न पाउने व्यवस्था छैन र यो एमसिए एमसिसी अमेरिकाको नियन्त्रण र निर्देशनमा चल्ने सुझाव मान्नै पर्ने उसले दिएको र यो कहाँ लेखाएको छ भन्ने कुरा त्यहाँ बुँदा लेखिसकेँ त्यहाँ लेखाएको छ म नपढ होला समय धेरै लाग्छ तपाईँहरू त्यहाँ बुँदा मैले धेरै लेखाएको छु त्यहाँ धारा धारा मैले अकाट्य रूपमा लेखेको छु मैले शेरबहादुर देउवाजी केपी ओलीजी र जो जोजीहरू राज्य चलाउने छन् पुष्प कमल दाहालजी माधव नेपालजी जो जोजीहरू हुनुहुन्छ यदि उहाँहरू बहस गर्न चाहनुहुन्छ भने टुनी खेलमा जाउँ यो योभन्दा धेरै क्यामेरा राखौँ म यो सुन्दरताका धारा राख्छु उहाँहरू त्यसको जवाब दिनुहोस् म बहस गर्छु अब हेर्नुहोस् आयोजनाको सञ्चालन नियन्त्रण व्यवस्थापन तथा सुपरिवेक्षण सम्बन्धी अधिकारी एमसी अधिकार एमसिसीमा रहनु र उसले नीति निर्देशन एमसिसीले एमसिए नेपाल मार्फत दिने त्यो कति गुनामा छ त्यहाँ लेखिसकेँ म त्यो दोहोऱ्याउन त्यहाँ थुप्रो छ जस्तो परिशिष्ट एक सी दुई कार्यान्वयन सम्झौताको धारा एक एक दशमलव दुई ए एमेन्डेड एन्ड इनिसियल इङ्गेजमेन्ट टेक्निकल एसिस्टेन्ट ग्रान्ट अग्रिमेन्ट त्यहाँ छ हेर्नुहोस् अब त्यस्तै एमसिसी जुनसुकै बेला पनि सम्झौता गर्न रद्द गर्न सक्ने एमसिसीले तर नेपाल नेपालले गर्नु पऱ्यो भने धेरै दायित्व बन्द गर्नुपर्ने दुवै धेरै दायित्व बन्द गर्नुपर्ने नेपालले तिस दिनको सूचना दिएर सम्झौता गर्न सक्ने तर धेरै दायित्व बोक्नुपर्ने कार्यान्वयन संस्थाको धारा चार दफा पाँच दशमलव सातमा छ यो दफा पनि के छ असमान छ र नेपालले तेह्र करोड डलर आयोजनाका लागि अनुदानको रूपमा दिनुपर्ने चाखलाग्दो लाग्यो नि तपाईँहरूलाई यसका दलालहरू भन्छन् अमेरिका त कहाँ अनुदान हो अनि अमेरिकी राजदूतले एउटा टेलिभिजनमा भन्नुहुन्छ कहाँ अनुदान हो लगानी हो अमेरिकी राजदूत भन्दा ती दलालहरू कस्ता अमेरिका है अचम्म लाग्छ अमेरिकी राजदूत त्यस्तो भन्ने अनि त्यसको पछिमा बोल्ने या चर्को शर्मा बोल्ने भने कहाँ र अनुदान हो अमेरिकी राजदूत त कहाँ हो र लगानी हो अब अमेरिकी राजदूत हुन् कि अमेरिकाका ती भन्नेहरू हुन् प्रश्न अनि त्यसपछि तेह्र करोड अनुदानको रूपमा दिनुपर्ने अनि नेपाली अनुदानको रूपमा एमसिसीलाई किन दिनुपर्ने किन अनि बौद्धिक सम्पत्तिमा एमसिसीको असीमित र एकलौटी अधिकार असीमित र एकलौटी त्यसमा अरू थुप्रै विश्लेषणहरू जोडिएको छ होइन सम्झौताको यो कहाँ छ भन्ने कुरा सम्झौताको धारा तिन दफा तिन दुई तिन कार्यान्वयन सम्झौताको धारा दुई दफा दुई दशमलव बाह्र ए अनुसूचित चार ए हेर्नुहोस् यस्तो छ अब त्यसपछि आयोजनामा रद्द भएमा नेपालले रकम फिर्ता पार्ने प्रावधान छैन फेरि तेह्र करोड डलर नेपालले अनुदान दिनुपर्ने कतम कता चाहिँ काम गर्दा गर्दै अरू देशमा तपाईँहरूले यो कतिको तपाईँहरू हेर्नुहुन्छ आन्दोलनमा लागेका साथीहरूले पक्कै पनि हेर्नु होला भने विश्वास हो हेर्नु भएको छैन भने पनि कहिले काहीँ सेयर हुनुहुन्छ हेर्नुहोस् मैले भर्खर यो डाउनलोड गरेर ल्याएको यसमा छ पेज छ पृष्ठ छन् यो छ पृष्ठमा अहिले कुन कुन देशमा एमसिसीको स्थिति कस्तो छ भन्ने कुरा लेखेको छ तपाईँहरू इन्टरनेटमा गएर एमसिसीको अहिलेको वर्तमान स्थिति के छ कहाँ कुन कुन देशमा भन्यो भने तपाईँहरू डाउनलोड गरेर प्रिन्ट गर्न सक्नुहुन्छ म यो त्यहाँ सम्बन्धी मैले किन तपाईँहरूलाई पढेर दुई चार कुरा सुनाउन चाहेको म रेन्डमली सुनाउँछु बिचबिचको छानेर सबै देशको नाउँ भन्दै कस्ता देश छ देशमा सुन्नुहोस् अल्बानी बुर्किना फासो एल सल्भाडोर म बिचबिच पढेर सुनाउँछु है सबै पढेर सुनाउनु होन्डुरस मेडागास्कर मालावी मलावी नेपाल भइगयो फिलिपिन्स फिलिपिन्समा अमेरिकी सैनिक खाना छ त्यसपछि साओ टोमे एन्ड प्रिन्सिपे श्रीलङ्का हो श्रीलङ्काले त्यसलाई डिस्कन्टिन्यू गरिदिइसक्यो अस्वीकार गरिसक्यो रद्द भइसक्यो त्यसपछि टोगो उक्रेन भानुवाटु नेपाल पनि भानुवाटु भएछ होइन त्यो तहमा गयो सबै द्वन्द वा ठुला देशहरूको नियन्त्रणमा कुनै न कुनै प्रभावमा भएका देशहरूमा मात्रै छ यो मैले एनसिसीको आधिकारिक वेबसाइटबाट भर्खरै तपाईँहरू यहाँ आउने भएर आज बिहान मैले कम्प्युटरबाट निकालेको हो यो त्यस सम्बन्धी अलिकति थाहा कस्तो देशहरू लागेका छन् हाम्रा नेताहरू जो यसलाई पारित गराउन लागेका छन् उनीहरू नेपाललाई कहाँ खसाल्न खोज्दैछन् पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि नेपाल कहिले पनि कुनै पनि देशको अधीनमा गएको छैन यद्यपि हामीले विभिन्न किल्लाहरूमा अङ्ग्रेजसँग हार्यौँ केही भूमि गुमायौँ तर आफ्नो स्वाधीनता गुमाएका छैनौँ याद गरौँ कयौँ देशहरू जसले स्वाधीनता गुमाएका छन् को जो उपनिवेश भएका छन्
जसको प्राकृतिक साधन स्रोत ठूला साम्राज्यवादी देशहरूले एकलौटी लुटेका छन्, ती देशहरू मध्ये यो सूचीमा भएका देशहरू धेरै छन्, हैन? यो छ। अब त्यसपछि आयोजनाको अनि अर्को के छ, एमसीए खातामा यो ब्याज आउँछ नि, यसमा रकम त्यो ब्याज कहाँ जम्मा हुन्छ? एमसीए को खातामा, अनुदानमा त्यस्तो हुन्छ। अब आयोजनाको प्रतीक चिन्ह एमसीसी को हुने, हाम्रो तपाईले देख्नु भयो होला सबै आयोजनामा नेपाल सरकारको लोगो हुन्छ नि, कुनै सडक बनाएमा नेपाल सरकारको मन्त्रालय हुन्छ, लोगो राखेको हुन्छ। यदि अरू देशले सहयोग गरे भने कहिलेकाहीँ हात मिलाएर दुई देशको झन्डा राखेको हुन्छ, होइन? तर यो आयोजनामा नेपाल सरकारको लोगो हुँदैन, एमसीसीको मात्र लोगो हुन्छ, अनि नेपालको परिचय हो यो प्रतीक चिन्ह। यसले आयोजना नेपालको नभए एमसिसीको भएको भन्ने अर्थ लाग्छ। यो कारण संहिताको धारा उयो त्यतिमा छ, आयोजनामा नेपाल सरकारका कुनै निकायले संलग्न गराउनु पर्ने, एमसिसीको स्वीकृति लिनुपर्ने। कस्तो देश हो हाम्रो देशमा आयोजना आउने, अनि आयोजनामा कर्मचारी खटाउनु पर्यो भने एमसिसीको स्वीकृति लिनुपर्ने, आयोजनाको सञ्चालनमा रहने नागरिक समाज गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट नेपाल सरकारले गर्न नपाउने, एमसिसीले तोकेको प्रक्रियाबाट हुने, यो पनि मैले दफा त्यहाँ लेखेको छु। समझौतामा कुनै संशोधन गर्नुपर्ने भए नेपालको संसद तथा कुनै पनि प्रशासनिक प्रक्रियामा लैजानु नपर्ने, एकदम खतरनाक। संशोधन त जहिले गर्दै पनि भयो, समझौता पाए अनुमोदन गर्न संसदमा लाने, पछि त्यसको संशोधन गर्नु पर्यो भने कहीँ लानु नपर्ने। एमसिए नेपालले एमसिसीको स्वीकृतिमा बैठक नै नगरी सो कार्यान्वयन गर्न सक्ने, एमसिए नेपालको बैठकै नगरेर गर्न सक्ने, एमसिसीले चाहेको जुनसुकै कुरा सम्झौतामा सहजै रहन सक्ने र त्यसबारे नेपाल सरकार र जनताले जानकारी पाउन नसक्ने, सम्झौताका कति धारामा छ मैले त्यहाँ लेखेको छु। सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा विचाराधीन रहेको अवस्थामा सम्झौताको एउटा प्रावधानमा रहेको ऊर्जा मन्त्रालयको नाम समेत हटाउने गरी संशोधन गर्न अर्थ मन्त्रालय र एमसिसीको बिच पत्राचार भई अर्थमन्त्रीले प्रतिनिधि सभाको विशेषाधिकारको हनन गरेको समेत घटना घटिसक्यो। युवराज खतिवडाजीले अर्थमन्त्री रहँदा त्यसको एउटा धारा प्रावधान संसदमा अनुमोदनको लागि सम्झौता पेस भएको छ, उहाँले सम्झौता गरेर अमेरिकालाई पत्र पठाएर संशोधन गरिदिनु भयो, कस्तो लाग्यो तपाईँहरूले? केपिओलीजीका विश्वास पात्र हुनुहुन्छ उहाँ, होइन? नेपाल सरकारले सबै आन्तरिक शर्तहरू पुरा गरेको र पुरा गरेको पत्र एमसिसीले पठाएपछि सम्झौता लागू हुने, लगाउनुहोस् कति खतरनाक। नेपालको संसदले अनुमोदन गरेपछि सम्झौता लागू हुने भनेको छ, होइन? संसदले अनुमोदन गरिसकेपछि पनि फेरि उहाँ हजुरलाई पत्र लेख्नु पऱ्यो, हजुर हामीले सबै पा पुरा गऱ्यौँ अब कसो गरौँ भनेर लेख्नु पऱ्यो, अनि उता एमसिसीले ठिक गरिस् बाबु भने चाहिँ बल्ल लागु हुन्छ, अनि हाम्रो संसदको अस्तित्व के भयो, हाम्रो सार्वभौम सत्ता के भयो? नेपालको संसदबाट अनुमोदन हुने कुरा एकातिर छ भने अर्कोतिर त्यसभन्दा माथि एमसिसीको स्वीकृति पत्रलाई राखिएको लज्जास्पद कुरा यहाँ छ। विद्युत उत्पादन वितरण र महसुल निर्धारण एउटा स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लगाउने प्रावधान राखेको त्यस्तो कम्पनी स्वदेशी विदेशी सरकारी वा निजी कस्तो हुने भन्ने कुरामा मौनता, विद्युत प्रसारण लाइनको सञ्चालन कसले कसरी गर्ने हो भन्ने उल्लेख नगरिएको, विस्तृत परियोजना प्रतिवेदन माग्दा उपलब्ध नगराइएको, पत्र पठाइयो माग्यो दिइयो। नेक्स्ट, आयोजना साझेदारको बारेमा स्पष्ट न खुलाइएको, त्यहाँ आयोजना साझेदार ल्याइनेछ भनेको छ, अब को देश कसरी के लिएर आउने थाहा छैन। साझेदारबारे एमसिसीको स्वीकृति हुनुपर्ने र यसमा पुनरावलोकन गर्ने अधिकार पनि एमसिसीमा राखिएको, नेपाल सरकारको निर्णय अधिकारलाई सीमित पारिएको र सरकारले कुनै निर्देशन दिन नसक्ने, नीति निर्णय गर्न नसक्ने, एमसिए नेपाल एमसिसी प्रति उत्तरदायी हुने, यस्तो व्यवस्था कहाँ कहाँ छ? यदि कुनै महानुभावले तपाईँ भीमरावले यत्तिकै बोलिस् भने भन्नुहुन्छ भने ऊ त्यहाँ लेखेको छ नि मैले थाहा, त्यो पढ्नु उहाँले सुझाव दिइदिनु होला है तपाईँलाई, कसैले त्यो बोल्यो भने फोन गरेर भनिदिनु होला, उहाँले धारा यो लेख्नु भएको थियो त्यहाँ, त्यहाँ हेर्नुहोस् धारा कति छ। एमसिसीको कारण कुनै क्षतिपूर्ति दिनुपर्ने अवस्था आएमा नेपाल सरकारले तिर्नुपर्ने, क्या गजब, नेपाल सरकारले अनुगमन गर्न नपाउने, मर्मत गर्न नपाउने, हेर्न नपाउने, तर नोक्सान भयो भने तपाईँ हामीले तिरेको करबाट ढुकुटीबाट नेपाल सरकारले क्षतिपूर्ति दिने, क्या समान सम्झौता गरेको छ, होइन? ज्ञानेन्द्रबहादुर कार्कीले लाज पनि लाग्दैन है जनतालाई यस्तो भन्नु, तर आयोजनाको अनुगमन र सुप्रेक्षणको अधिकार नेपाल सरकारलाई नहुने कहाँ छ त्यो त? कार्यान्वयन क्षमताको धारा एक दफा एकसँग 3B(8)(2)(1) मा छ, होइन? आयोजनाका कर्मचारी एमसिए नेपालले नियुक्त गर्ने, नियुक्त हुने व्यक्तिको नागरिकता कुन देशको हो भने हेर्न नपाइने, विदेशीहरूलाई निर्वाध प्रवेश आज्ञा दिनुपर्ने। तपाईँहरू अमेरिका त जानुभयो होला कतिपय, त्यहाँको त्यो प्रवेशद्वारमा अर्थात् कुनै देशमा जानुभयो होला, भारतै जानुभयो होला,
तो त्यो देशकोले यो कुन देशको नागरिक हो के हो भनेर हेर्न पाउँछ हैन सार्वभौम देशले नेपाली एमसी या कर्मचारी हेर्न नपाउने हामीलाई त सम्झौतामा हस्ताक्षर गर्दै उपनिवेशका जनता बनाउन खोजिसक्यो बुझ्नुस् कुरा ठेका पट्टा कार्यान्वयन निर्देशिका हेरफेर आदेश नियमावली आदिका बारेमा एमसिसीको पूर्वलिखित स्वीकृति हुनुपर्ने ठेका पट्टा आर्थिक आयोजनाको नाममा लैङ्गिक एकीकरण र सामाजिक समावेशिता सम्बन्धी योजना बनाउने कुरा गरी नेपालको सामाजिक जीवनमा प्रवेश गर्ने उद्देश्य रहेको यो सम्बन्धी समस्या यो प्रागण छुट्टै छ हेर्नुहोस् यो नेपाल सरकार संयुक्त राज्य अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन दिएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट इन्डो पेसिफिक स्ट्राटेजीका सम्बन्धमा सुझावसहित कार्यदलको प्रतिवेदन यो बुझाव कहिले फागुन 9/2076 यसको संयोजक को हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री झलनाथ खनाल सदस्य भीमराव प्रदीप गेवाली हेर्नुहोस् कतिसम्म भयो म तपाईँलाई पढेर सुनाउँछु यो यसमा यसमा थुप्रै अरू गोप्य कुराहरू कसरी छन् र मान्छेले पढेकै छैन तपाईँहरूले यो कारण श्रोता कतिले पढ्नु भएको छ हात उठाउनुहोस् त छैन एकजनाले पनि छैन तपाईँहरूले त तपाईँहरूले यो सम्झना कतिले पढ्नु भएको छ हात उठाउनुहोस् कसैले छैन के आन्दोलन बजारमा नपाइए मलाई भन्नुहोस् न इमेल पठाइदिन्छु म सांसद हो नि तपाईँको सांसद होला नि जिल्लाका माग्नुहोस् तिनीहरूसँग यदि तिनले दिन मान्दैनन् भने तिमीहरूलाई किन म दिएको भनेर प्रश्न गर्नुहोस् न त्यति त तपाईँमा हुनु पऱ्यो नि म त कसरी जोगिन्छ है त्यसको स्वाधीनता पिरै पिर लाग्नु पऱ्यो अब यसमा हामीले के भन्यो भने झलनाथ खनालजीको यहाँ हस्ताक्षर छ उहाँको पार्टीमा त म अहिले छैन म एमएलए छु है तपाईँलाई भ्रम नहोस् त्यो झलनाथ खनाल सुन्नुहोस् आवश्यक दस्तावेजहरू उपलब्ध गराइदिनका लागि यहाँ पत्र पठाइयो झलनाथ खनालजीको सही हेर्नुहोस् यहाँ के माग्यो सम्झौता एमसिसी सम्झौता अन्तर्गत निर्माण हुने विद्युत प्रसारण लाइन र सडक मरमतको विस्तृत परियोजना प्रतिवेदन दिनुहोस् जब कार्यदल बनिया छ सत्ताधारी दलको दुई तिहाईको नजिकको सरकार होइन अनि माग्यो त्यसपछि इन्भाइरोमेन्टल एन्ड सोसल म्यानेजमेन्ट प्लान सोसल एन्ड जेन्डर इन्टिग्रेसन प्लान प्रोक्युरमेन्ट एजेन्ट एग्रिमेन्ट प्रोजेक्ट कोअपरेसन एग्रिमेन्ट नेपाल र अमेरिका भएको स्टेट पार्टनरसिप कार्यक्रम सम्झौता झलनाथ खनालजी त म भन्दाखेरि ठुलो नेता होइन प्रधानमन्त्री भइसक्यो उहाँले हस्ताक्षर गरेर हामीले माग्दाखेरि म जसको सदस्य थिएँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको हाई कमिटीको सदस्य पूर्व प्रधानमन्त्री झलनाथ खनाल सचिवालयको सदस्यलाई ती दस्तावेज दिएन आजसम्म हाम्रो हातमा छैन थपाउनुहोस् यदि त्यहाँ कुनै गडबडी छैन भने किन नदिएको यो प्रश्न मलाई लाग्छ सञ्चार माध्यमबाट सोझै गइरहेको होला जनताले आर्थिक आयोजनाको नाममा लैङ्गिकीकरण मैले जुन भने त्यो मैले यहाँ जोडेँ तपाईँ एमसिए नेपालको बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने यहाँ कर्मचारीको कसैले यो अमेरिकाको अलिकति यो जसरी पनि लिनुपर्छ भन्ने केही तर्क दिनेहरूले के भन्छन् भने होइन एमसिए नेपालको कार्यालय छ नि हाम्रा अर्थ सचिव त्यसका प्रमुख हुनुहुन्छ अर्थ सचिवलाई त उहाँ एक एन्ड यति पुऱ्याइसक्यो होटलमा के कहाँ अर्थ सचिव त्यो बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने त्यसको निर्णय न्यायालय बाहेक कुनै सरकारी निकायले पुनरावलोकन गर्न नसक्ने बोर्डले नियम तथा निर्देशिका दस्तावेजहरू एमसिसीको स्वीकृति लिएर संशोधन गर्न सक्ने नेपाल सरकारको यसमा भूमिका नरहने अनि त्यो बोर्ड नेपाल सरकारको अन्तर्गत भयो त यदि नेपाल सरकारका कुनै मुख्य सचिव मन्त्रीलाई अलमल छ भने म कानुनको विद्यार्थी हो मेरो कानुनी सल्लाह लिए हुन्छ नि म दिन्छु नि के हुन्छ भन्ने कुरा अर्को आयोजनाको लागि आवश्यक सामग्रीको प्राप्ति अमेरिकी सङ्घीय कानुन मुजिम एमसिसीले गर्ने होइन अमेरिका हो कि नेपाल हो यो कि नेपालका मान्छे धेरै अमेरिका जान चाहन्छन् नेपाललाई नै अमेरिका बनाइदिउँ भन्ने ठाने हो कि अनुदानको व्यवस्थापन नियन्त्रण तथा निकास सम्बन्धी सम्पूर्ण अधिकार समेत एमसिसीमा नियुक्त हुने कार्यान्वयन सम्झौताको बुँदा दफा यति एमसिसीका बहालवाला र भूतपूर्व कर्मचारीहरू सम्झौताका गर्नुपर्ने तर नगरिएका कार्यबाट सिर्जना हुने क्षतिबाट पूर्ण रूपमा उन्मुक्त रहने कुटनीतिमा के हुन्छ भने कुटनीतिक उन्मुक्ति भनेको त्यो जो कुटनीतिक प्रावधान बमोजिम नेपाल आएका कर्मचारी हुन् उनीहरूलाई त्यो कुटनीतिक उन्मुक्ति मात्रै हुन्छ उनीहरूले अपराध गरेमा वा उनीहरूले गर्नुपर्ने कर्तव्य नगरेमा उनीहरू त्यो कानुन आकर्षित हुन्छ त्यहाँ तर एमसिसीका कर्मचारीहरूलाई कुटनीतिक उन्मुक्ति मात्रै होइन नेपालमा कुनै आपराधिक घटना घटायो भने पनि उनीहरूलाई उन्मुक्ति छ र त्यसमा उनीहरूलाई कसरी छुन सक्दैन
उनीहरूले कूटनीतिक मान्यता अनुरूप उन्मुक्ति हुन सक्ने भए पनि सम्झौता अनुरूप गर्नुपर्ने काम नगरी नेपाललाई क्षति पुग्ने कार्य गर्दा समेत नेपालको कानुनले नछुने, यहाँ आएर नेपाललाई क्षति हुने उनले काम गरे भने पनि तपाईँ हामीले एमसिसी जिन्दाबाद, एमसिसीका कर्मचारी महान भन्नु पर्यो। एमसिसीसँग सम्झौता गर्ने पहिलो देश माडागास्कर तथा दक्षिण एसियाका श्रीलङ्का र मलेसियाको अनुभव नकारात्मक रहेको, श्रीलङ्काले सम्झौता नै रद्द गरिसकेको। सम्झौता र कार्ययोजनाका कतिपय प्रावधानहरू संयुक्त राष्ट्रको बडापत्र, पञ्चशील र असंलग्नताका सिद्धान्तमा आधारित नेपालको स्वतन्त्र परराष्ट्र नीति, नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख शासन व्यवस्था तथा राष्ट्रिय हित स्वाधीनता र स्वाभिमानको प्रतिकूल रहेका आयोजनाको छनौटमा एमसिसीलाई चित्त बुझ्ने गरी तथा भारतको सहमति लिएको हुनुपर्ने प्रावधानले नेपालको स्वनिर्णयको अधिकार र स्वाधीनतामा असर पर्ने, यस्तो प्रावधानले भविष्यमा अन्य देशसँग विकास सहायता लिने कार्यमा समेत नराम्रो नजिर स्थापित हुने, तपाईँहरूलाई एउटा कुराको म तपाईँलाई जानकारी त होला तर उभि राखेपछि भनिहालौँ यो कुरा पनि। भारतले 1950 सन्धिलाई संयुक्त राष्ट्रमा लगेर उसले दर्ता गरिसकेको छ, तपाईँहरूलाई कतिलाई थाहा छ यो। अब भारत के कुरा हेरिरहेछ भने यो एमसी सम्झौता प्रतिसभामा पारित हुने बित्तिकै 1950 सन्धिका सम्पूर्ण प्रावधानहरूलाई सक्रिय पार्नको लागि भारत अगाडि बढ्छ। त्यसको एउटा खतरनाक प्रावधान के छ भन्दाखेरि नेपालमा भारतीयहरूले निर्बाध रूपमा जग्गा जमिन किन्नु पाउने, जो पछि पञ्चायती व्यवस्था लागू भइसकेपछि जसलाई कानुनबाट कार्यान्वयनबाट त्यसलाई व्यवहारमा त्यसलाई निष्क्रिय पारिदिए पछि भारतीयहरूले यहाँ उद्योग खोल्नु पर्दा कुनै न कुनै नेपाललाई खडा गरेर उसको नाममा खोल्नुपर्ने बाध्यता त्यसरी सिर्जना भएको। अब यदि यो सम्झौता प्रतिसभाबाट पारित भयो भने 1950 सन्धि लगायत नेपालमा जति पनि विकास आयोजना आउँछन् र ती ठुला देशको प्रतिस्पर्धाको चङ्गुलमा परेर तिनीहरूको भुमरीमा नेपाल परेर प्रत्येकले अब के गर्नेछ भने यसै गरी कानुन पारित गराउने र आफ्नो रणनीतिक उद्देश्य नेपालबाट प्राप्त गर्ने 1950 सन्धि त्यसमा अग्रपङ्क्तिमा आउनेछ। त्यसपछि नेपालको दशा के हुन्छ? नेपाल जस्तो चिन र भारतको बिचमा अत्यन्त संवेदनशील भूराजनीतिमा रहेको देशमा यस्तो स्थिति आयो भने हामी नेपालीहरूको हालत के होला हामी सबैले सोचौँ। प्रतिवेदनको प्रकरण 4.4, 5.6, 8.9, 10.6, 11.6 र 12 उल्लेखित विषयमा त्यसरी माथिका जुन विषयहरू यसमा अत्यन्तै गम्भीर हामी भयौँ भने नेपालीहरूले आफ्नै देशमा पराधीन हुनुपर्ने खतरा हाम्रो अगाडि छ। कम्प्याक्ट अर्थात् मूल सम्झौतामा कतिपय प्रावधानसँग मेल नखाने वा अझ त्यसलाई नेपालको हितमा हुने गरी अर्थमन्त्री डाक्टर युवराज खतेवडाले एमसिसी कम्प्याक्ट अपरेसनका उपाध्यक्ष एन्थोनी टेलरसँग पदीय मर्यादा समेतको हेक्का नराखी सेप्टेम्बर 2019 कार्यान्वयन सम्झौता गर्नुभयो। जति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा युवराज खतेवडाले संसदबाट अनुमोदन नभएको सम्झौतालाई कार्यान्वयन गर्नको लागि सम्झौता गर्नु। त्यस कारण मैले के भनेको छु भने यसबारेमा सम्झौत यसबारेमा संसदीय अनुगमन समिति गठन हुनुपर्छ, संसदले छानबिन गर्नुपर्छ र यो सम्झौता अनुमोदन नगर्दै कार्यान्वयन सम्झौता गर्ने, नुवाकोटमा जग्गा अधिग्रहण गर्ने, नेपालको अर्को राजस्व पाँच तारे होटलमा कार्यालय खोलेर खर्च गर्नेहरूलाई नेपालको कानुनअनुसार कारवाही गर्नुपर्छ, जसमा युवराज खतेवडा पनि पर्नुपर्छ। अब युवराज कतिवटा पर्दा उहाँलाई संरक्षण गर्ने जो उत्ति पनि तानिएर कानुन निष्पक्ष छैन होइन। संसदमा मूल सम्झौता अनुमोदनका लागि पेस भइरहेको समयमा यसरी कार्यान्वयन सम्झौता गर्नु स्वयं गैर जिम्मेवार काम त हुँदै हो। अझ मूल सम्झौताको अनुसूची एकको बीएचमा संशोधन गर्ने पत्राचार गरी संसदको विशेषाधिकारको हनन समेत गरिएको छ। अब संसदको विशेषाधिकार हनन गरिएकोमा अग्नि सापकोटाजीको पनि ध्यान आकर्षित गराउँ कि हेर्नुहोस् भनेर गराउँ होइन त ल गर। 33 खर्च कटौतीको कुरा गर्ने सरकारले एमसिसीको कार्यालय मैले भनिसकेँ पाँच तारिक राखेँ नदोहोऱ्यौँ। एमसिसीको सम्झौता अनुरूप विद्युत नियमन आयोग नियमावलीको नियम 39 हेर्नुहोस् कसरी मसिनो ढङ्गले अघि हाम्रो डक्टर प्रसाईले त्यहाँ अलिकति पुँजीवादको व्याख्या गर्नुभएको थियो त्योसँग यो सम्बन्धित छ। हेर्नुहोस् के लेखेको छ के भन्छ एमसिसीको सम्झौता अनुरूप विद्युत नियम आयोग नियमावलीको नियम 39 त्यो नियम विद्युत नियम आयोग नेपाल सरकारले बनाउँछ, त्यो आयोगको सदस्यले खुला समाज, खुला राजनीति, उदार अर्थनीति बमोजिमको सोच र व्यवहार आत्मसात गरेको हुनुपर्ने उसको योग्यता कस्तो लाग्यो तपाईँलाई? नेपालको संविधानमा लेखेको छ समाजवाद उन्मुख व्यवस्थामा जाने, अनि यो सम्झौतामा लेखेर कानुन बनाउँछ यो सरकारले उदारवादमा जाने,
यही हो राष्ट्रपतिको गद्दारी भनेको यही हो यसको कुनै नि यस्तो यस्तो गद्दारीको आँखा सिंह कान पुच्छर परबाट हुँदैन यस्तै कुरा हुन्छ ठ्याक्क चिन्नुपर्छ त्यसरी अब यसमा उदारवाद र नौ उदारवाद यसमा वकालत गर्नेहरूलाई मात्रै यो एमसिसीको योजना दिने भनेको छ अब मिल्यो त नेपालको संविधानसँग नेपालको संविधान भन्छ समाजवाद उन्मुखमा जाने कुनै कसैको गठबन्धनमा नजाने अनि एमसिसी सम्झौतामा यो एमसिए एक्ट जुन छ उसको एमसिसी सम्बन्धी ऐन जुन छ उसले भन्छ उदारवाद र नौदारवादी सिद्धान्त मान्ने देशले मात्र दिने मिल्यो त नेपालको संविधानले समाजवाद जाने भन्छ उसले एमसिसी सम्झौताले भन्छ नौ उदारवादमा जाऊ नव उदारवाद त अमेरिकामा असफल भइसक्यो नेपालको कुरा के गर्ने नेक्स्ट अर्को अब पत्राचारबाट सम्झौता संशोधन हुने कुपचार यति त मैले भने यो सम्झौताको बारेमा अलिकति राजनीतिक पछिल्लो राजनीतिक गठबन्धन सरकार आएपछि शेरबहादुर देउवाजीले हल्ला गर्नु होइन एमसिसीलाई पत्र पठाउने प्रश्नहरू पठाउने प्रश्नहरू पठाएर त्यसको जवाब प्राप्त गर्ने क्या राम्रो जवाब आयो आहा आनन्द आयो यो नेपालमा यति लामो कानुनी एउटा पृष्ठभूमि देश छ यो सभ्यताको दृष्टिकोणले नेपाल विश्वकै अति प्राचीन सभ्यता मध्येको देश हो नेपालको झन्डा तेस्रो पुरानो झन्डा हो विश्वमा तेस्रो पुरानो झन्डा याद गरौँ अब एमसिसी सहको सम्झौता एमसिसी सहको सम्झौताको सम्बन्धमा उठेका विषयहरूमध्ये केही विषयमा नेपाल सरकारको तर्फबाट पत्रचार गरिएको छ अनि उताबाट गजब जवाब आएको छ भने यो नेपाली जनतालाई मूर्ख सम्झने महामूर्ख महामूर्खीय विचार हो कसरी हो भने यो सम्झौता म कानुनको पनि विद्यार्थी हो हाम्रो नेपालजी पनि कानुनी विद्यार्थी हो तपाईँ हेर्नुहोस् कुनै पनि उहाँ यहाँ हुनुहुन्छ नि उहाँ एक राज्य हुनुहुन्छ त एक राज्य भन्नु पर्ने धर्मजी भन्ने भने उहाँलाई पहिलेदेखि चिन्छु नि म एक राज्यलाई कानुनमा उहाँको संविधान बनाउनेलाई पनि बहस हुन्थ्यो उहाँसँग अब यो सम्झौता जुन छ नि यो सम्झौतालाई कुनै पनि सम्झौता औपचारिक रूपमा दुई देशका प्रतिनिधि बसेर यो संशोधन गर्ने भनेर बैठक पुस्तिकामा सहमति गरेर अनि त्यसलाई औपचारिक रूप नदिएर पत्रबाट कुनै पनि सम्झौता संशोधन हुँदैन है बुझिराख्नुहोस् यो शेरबहादुरजीलाई थाहा छैन क्या हो कि उहाँको सल्लाहकारले गर्दा सम्झौता उहाँलाई राय दियो हो उहाँ गठबन्धन र मेरो जग्गा अछाम मैसँग सल्लाहले पनि हुने नजिकै त छु होइन अब म कानुन सल्लाहकारले पनि हुने अधिवक्तै हुने म पनि लाइसेन्स सम्झौता के छैन अब हेर्नुहोस् अब अर्को अनि अर्को खतरनाक कुरा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पमल दाहाल प्रचण्डले संयुक्त रूपमा एमसिसीलाई पत्र पठाउनु भएको मैले सार्वजनिक सुने पुष्पमल दाहाल प्रचण्डजीले हो भन्नुभयो शेरबहादुरका नजिकका मान्छेले पनि हो भन्नुभयो शेरबहादुरजीले त प्रधानमन्त्रीको हैसियतले पठाउनु भयो पुष्पकमल दाहालजीले के हैसियतले पठाउनु भयो कुटनीतिमा यो संयुक्त पत्र पठाएको छ भने यो विदेशीको अगाडि घचक्कै घुँडा टेक्ने लज्जास्पद काम हो र यो चिठी यत्रो विवाद भइसकेपछि म यहीँबाट पनि माग गर्न चाहन्छु प्रधानमन्त्री शेरबहादुर देउवाजी नेकपा माओवादी केन्द्रका पुष्पमल दाहाल प्रचण्डजी तपाईँहरू दुईजनाले अमेरिकालाई के पत्र लेख्नु भएको छ नेपाली जनतालाई तुरुन्तै त्यो पत्र सार्वजनिक गरेर जानकारी दिनुहोस् दिनुहुन्न भने तपाईँहरू जनविरोधी व्यक्ति हो पत्र लुकाउनु पाइन्छ यत्रो बहस भएको सम्झौताको बारेमा पत्र गोपिराख्नु पाइन्छ यदि उहाँले पत्र ठिकै लेख्नु भएको छ भने किन सार्वजनिक नगरे किन नगरेको किन नदिएको मलाई त दिनुहोस् म संसदको सदस्य र अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य हुँ जनताले चुनेरै पठाएको तपाईँले चुनेर पठाएको म पनि चुनेर पठाएको अब अर्को कुनै पनि सार्वभौम र स्वतन्त्र देशका प्रधानमन्त्री नेताले हेर्नुहोस् सर्वप्रथम के गर्छ भने आफ्नो देशको हितको कुरा गर्छ आफ्नो जनताको कुरा गर्छ उसले आफ्नो सार्वभौम सत्ताको कुरा गर्छ बपर तर मैले नेपालमा मैले दुःखका साथ भन्नुपर्छ हाम्रा देशका केही नेताहरू मलाई पर्ने हाम्रो देशका केही नेताहरू र कतिपय व्यक्तिहरू आफ्नो देशको आफ्ना देशका जनताप्रति उत्तरदायी हुनु सक्दा विदेशीहरूलाई कसरी खुसी पार्ने त्यतातिर लागेको देख्दा मेरो त मन रुन्छ साह्रै दुःख लाग्छ बरु देशको लागि विकास गर्न सकिएन आफ्नो योग्यता राम्ररी प्रदर्शन गर्न सकिएन त्यो नसकिन सक्छ मान्छेको ज्ञानको सीमा हुन्छ कसैको पनि कोही मान्छे असीमित रूपमा ज्ञानी हुँदैन त्यो भयो तर आफ्नो देशको हितको कुरा पहिले गर्नु पऱ्यो
एउटा अनुदानको बारेमा त्यो अनुदान लिने कि नलिने भने यत्रो वर्ष कुनै पनि देशले गर्दैन हेर्नुस् म त लज्जाले मेरो त शिर निउरिन्छ एउटा देशको 50 करोडको कुरामा कोही कोही मान्छे भन्छन् विकास विरोधी हो भीमराव यो कुरा गर्ने विकास विरोधी मलाई आश्चर्य लाग्छ एउटै एनसिएल कम्पनीले 74 अर्ब रुपियाँ कर्ण तिरेर अहिले वासिङटनमा मुद्दा छ तपाईँहरूलाई कतिको थाहा छ महालेखा परीक्षकको प्रतिवेदन पढ्नुहोस् अहिले स्थानीय निकायमा भ्रमर लुट मचेको छ भ्रमर लुट एउटा सामान्य एउटा चाहिँ गाविसको अध्यक्षले लाखका कुरा गर्दैन सम्पत्ति जोड्ने करोडका कुरा गर्छ महालेखा प्रतिवेदन पढ्नुहोस् मैले त्यतिकै भने हाम्रो देशको आफ्नो साधन स्रोतको हिफाजत नगर्ने अनि 50 करोड कसैको डलरमा आफ्नो देशको स्वाधीनता स्वतन्त्रतालाई दाउमा राख्न मिल्छ मैले साहित्यिक रूपमा भन्ने गरेको छु कुनै आमाको सन्तानले म सुनको सिंहासनमा बस्छु त्यो सुनको सिंहासनमा बसेर मेरी आमाको चिरहरण म हेर्छु भन्न सक्छ 50 करोड डलरमा नेपालको स्वाधीनता खतम पार्ने कुरा आफ्नो आमाको चिरहरण गरे जस्तै हो यो बुझ्नु अब मैले यो नेताको कुरा गरिहालेँ देशको अरबौँ रकम र स्रोतको सुरक्षा तथा सदुपयोग नगर्ने तर विकासको बहानामा देशको सार्वभौमता र स्वाधीनतामा आँच पुर्याउने कुरा कदापि देशभक्त नेपालीहरूले मान्नु हुँदैन र यसमा तपाईँहरूले अवश्य पनि अन्तर्क्रिया कार्यक्रम के उद्देश्यले गर्नुभयो होला अर्को अब एमसिसी मार्फत प्राप्त हुने रकम 5 वर्षमा प्रत्येक वर्ष मैले अघि भनिहालेँ त्यो जम्मा 10 अर्ब रुपियाँ हो नेपालले अहिले मात्र हेर्नुहोस् योभन्दा अगाडि यो वर्ष त दिएन सांसदहरूलाई विकासको नाममा 6 अर्ब रुपियाँ दिएको थियो मैले नेताहरूलाई भने हजुर यो 6 अर्ब रुपियाँ कटाइदिनु सांसदको बन्न प्रसारणलाई नाफा तर त्यो कुरा उहाँहरू सुन्नुहुन्न त्यही 50 करोड चाहियो त्यही 50 करोड चाहियो किनभने त्यसमा अघिका तपाईँहरूको धाराहरू छन् होइन अब त्यसकारण मैले अब अघि हाम्रो पूर्व मुख्य सचिव राजदूतजीले भन्नुभयो जस्तै कुनै पनि देशबाट प्राप्त हुने ऋण अनुदान नेपाल र नेपाली जनताको हित स्वतन्त्रता स्वाधीनता कानुन र स्वाभिमान आँच नपुर्याउने गरी मात्रै लिन सकिन्छ आजको विश्वमा लिने हुँदैन त म पनि भन्दिनँ अमेरिकासँग नेपालले कुनै लडाइँ लड्नु पनि छैन हामी कुनै मिसाइल लिएर कसैलाई हान्न जानेवाला पनि छैनौँ दोस्रो विश्वयुद्धमा स्विजरल्यान्ड स्वतन्त्र देश भएर बसेको कतै पनि लागेन आज पनि विकसित नै छ हामीले त हामीले आफ्नो बारेमा आफै निर्णय गर्नु त्यो स्वतन्त्रमा बाँच्नु त्यो मात्रै भनेका छौँ अमेरिकाको विरुद्धमा यहाँ कुनै अभियान चलाउन खोजेको हामीले छैनौँ यदि अमेरिकाले निशर्त ढङ्गले सहयोग गर्छ भने आजसम्म लिएरै छौँ त हामीले कहिले विरोध गरेनौँ तर यसले त हाम्रो स्वाधीनतालाई सिद्ध्याएर हिन्द प्रशान्त रणनीतिको नेपाललाई अङ्ग बनाएर नेपाल भोलि रणभूमि गरेर तपाईँ हाम्रो देशको स्वाधीनता नै खतरामा परेको हुनाले हामीले भन्नुपर्ने अवस्था त्यसकारण हेर्नुहोस् यो राष्ट्रिय स्वाधीनता कुनै रकमसँग सट्टापट्टा गर्न सकिँदैन गर्न मिल्दैन अब यो माथि उल्लेखित जति पनि कुराहरू छन् यी कुराहरूबाट के प्रश्न हुन्छ भने यदि कोही पनि नेपाली देशभक्त छ भने एमसिसीको विरुद्धमा उभिनुपर्छ यो सम्झौता कुनै पनि किसिमले यी दफाहरू पुरै हट्यो भने त्यति बेला सोचौँला मैले त संशोधन गरौँ भनेर यो प्रतिवेदनमा त्यति बेला सहमति जनाएको हो म तपाईँहरूको अगाडि साँचो कुरा गर्छु यी सबै संशोधन गरौँ त्यसपछि पैसा लिउँ भने म अहिले पनि त्यो भन्छु तर अमेरिकी अधिकारीहरूले त भने नेपालका हाम्रै देशका हौ भन्नेहरूले भन्छन् यो संशोधन हुनै सक्दैन यसलाई अनुमोदन गर्नुपर्छ उहाँहरू त्यसो भन्नुहुन्छ त्यसकारण नेपालमा विदेशी कम्पनीको इसारामा समानान्तर सरकारको स्थिति उत्पन्न हुन्छ यसबाट हेर्नुहोस् समानान्तर सरकार अहिलेका दफाहरूबाट भयो होला नि समानान्तर सरकारको स्थिति उत्पन्न हुनका साथै नेपाल क्रमशः पराधीनतातर्फ धकेलिनेछ नेपाल शक्ति राष्ट्रहरूको द्वन्द्व र सङ्घर्षको थलोमा परिणत हुनेछ त्यो हामी प्रत्येक नेपालीको हित विरुद्धमा हुन्छ त्यसैले हामीले यो एनसिसी सम्झौता यही रूपमा हुनु हुँदैन भन्ने कुरा हामीले उठाउनै पर्छ सशक्त रूपमा हामीले बल्नुपर्छ अब 2020मा विश्वव्यापी एमसिसी सम्झौताको स्थिति के छ त भन्ने सुन्दा मैले सशक्ति हेरेका थिएँ एमसिसीसँग सम्झौता कार्यक्रम बन्द भएका देश 49 छन् अहिले सम्झौता कार्यान्वयन बन्द हुने प्रक्रियामा रहेका देश 4 छन् सम्झौताको प्रगति नै नभएका देश 13 छन् प्रगति भएका अलिकति त्यो प्रक्रियामा गएका देश सम्झौतामा हस्ताक्षर भएका देश 2 छन् अनि सम्झौता त्यो निरन्तर नभएका देश 2 छन् सम्झौता रद्द भएको देश 1 हाम्रो श्रीलङ्का पनि छ र सम्झौता भएका यो देश सिनेगल र मङ्गोलिया जो सुरुमा
उनीहरुको त्यो योजना यस्तै विरोध भएर परिवर्तन भएर त्यहाँ गरिएको ठाउँ पनि छ। त्यसैले सहभागी मित्रहरु यहाँहरुले अब पक्कै पनि मिलेनियम च्यालेन्ज कर्पोरेसनका केही यसका अन्तर्वस्तुहरुको बारेमा अलि केही कुराहरु बुझ्ने अवसर प्राप्त गर्नु होला, थप बुझ्ने बुझ्नु त भागै छ, थप बुझ्ने अवसर प्राप्त गर्नु होला भन्ने मैले आशा विश्वास गरेको छु। आजको यस कार्यक्रममा मलाई यहाँ आमन्त्रण गरेर हाम्रो देशको स्वाधीनता स्वतन्त्रता नेपाली जनताको स्वाभिमानको रक्षाको खातिर हामीले यो एनसीसी सम्झौतालाई अनुमोदन गरेन हुन्न भन्ने जुन देशव्यापी आवाज छ, यो आवाजको सम्बन्धमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबैले मेरा कुराहरू ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू कसैसँग झगडा गर्ने, कोही कसैसँग लडाइँ गर्ने हामीले काम गरी पुरा गरेका होइनौँ। हामी हाम्रो देशको कुरा गरिरहेका छौँ। चिनको राष्ट्रपतिलाई चिन महान हो, चिनको स्वतन्त्रता प्यारो छ भन्ने अधिकार छ। भारतका प्रधानमन्त्रीले भारत महान भन्नुहुन्छ, अमेरिकाका राष्ट्रपतिले अमेरिका फर्स्ट अमेरिका महान भन्नुहुन्छ, मेरो देशको स्वाधीनता भन्नुहुन्छ, अनि नेपालीले आफ्नो देशको स्वाधीनता भन्न नपाउने, अनि आफ्नो देशको स्वाधीनताको कुरा गरे अमेरिकाको विरोध गर्यो, कसको विरोध गर्यो, चिनियाहरूको पक्ष लियो भन्ने जसले कुरा गर्छ त्यो हाम्रो देशभक्ति आवाजलाई दबाउने षड्यन्त्र हो। देशभक्ति आवाजलाई दबाउन नदिऊ, सशक्त गरौँ, नेपाल मातृभूमिको रक्षा गरौँ। धन्यवाद। धेरै राष्ट्रघाती मुलाहरू देख्नु भयो होइन, यस्ता राष्ट्रघाती मुलाहरू हुँदा हुँदै पनि तपाईँको पार्टी अध्यक्ष केपी ओली चाहिँ प्रचण्ड र माधव नेपाललाई भित्तामा पुर्याइदिने हो भने म एमसिसी पास गर्ने पक्षमा छु भनेर अभिव्यक्ति दिनुहुन्छ, किन होला? त्यो अभिव्यक्ति किन दिनुहुन्छ उहाँलाई सोध्नुहोस्। यदि त्यस्तो दिएको भने गलत होला।